सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज भने म यहाँहरूमाझमा अत्यन्तै एउटा दुःखको खबर लिएर उपस्थित भएको छु र यो खबर चाहिँ झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर 4 निवासी धनबहादुर राईज्यूको खबर हो। साथीहरू, धनबहादुर राईज्यूको श्रीमती चाहिँ विगत लामो समयदेखि हाई प्रेसरको कारणले गर्दा चाहिँ अपाङ्ग जीवन जिइरहेको अवस्थामा धनबहादुर राईज्यूले चाहिँ आफ्नो श्रीमतीलाई विभिन्न तरिकाले चाहिँ जुगाड गरेर उपचार गराउँदै आइरहनु भएको थियो। तर पछिल्लो समयमा भने चाहिँ 10-12 दिन अगाडि चाहिँ उहाँको एकमात्र छोरा, धनबहादुर राईको एकमात्र छोरा समीर राईको पनि नसाको समस्याको कारणले गर्दा चाहिँ देब्रे हात र देब्रे खुट्टा चल्न नसकेको अवस्था छ। यतिखेर भने चाहिँ धनबहादुर राईज्यूलाई आफ्नो श्रीमती र छोराको, एकमात्र छोराको उपचार गर्न चाहिँ आर्थिक अभाव भइरहेको छ। त्यस कारणले गर्दाखेरि देश विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण मनकारी सहयोगी महानुभावहरूले सकेको आर्थिक सहयोग धनबहादुर राईज्यूलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीमती चाहिँ कहिलेदेखि बिरामी हुनुभयो होला? बिमारी भएको 77 सालदेखि। अहिले चाहिँ निरन्तर उपचार गरिरहनु भएको छ? उपचार पुरा गरिराख्नुपर्छ, हप्तामा एकपल्ट लानै पर्छ। अब वार्डमा हुँदैन, एचडियुमा राख्नुपर्छ, नभए आइसियुमा नै राख्नुपर्ने हुन्छ। तपाईँको श्रीमती बिरामी हुँदाहुँदै अहिले चाहिँ छोरा पनि हात खुट्टा चल्दैन भन्ने कुरा छ, खास छोरालाई चाहिँ के भएको? छोरालाई चाहिँ अलिकति समस्या, त्यो नसाकै समस्या भएछ। अनि अब उपचार गर्नुपर्ने कि अपरेसन गर्नुपर्ने कि के भन्छ डक्टरले? अब त्यो चाहिँ एमआरआई गरिवरि हेर्नुपर्ने अवस्था छ। अहिले अब तपाईँहरूसँग चाहिँ उपचारको लागि आर्थिक अभाव भइसकेको छ यतिखेर? एकदमै। अब देश विदेशमा छरेर रहेका जति पनि नेपाली मनकारी सहयोगी महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ? हजुरहरूले सबैले यसो विचार गरेर सहयोग गरिदिनु होला। उहाँहरूले गर्नुभएको सहयोगले तपाईँको श्रीमती र छोराले चाहिँ फेरि नयाँ जीवन पाउनेछ, पाओस्, नयाँ जीवन पाओस्, राम्रो होस्, यही नै मेरो कामना। अनि भाइ चाहिँ कहिलेदेखि बिरामी भएको त? बिमारी भएको अहिले लगभग 14-15 दिन भइसक्यो। अहिले के थेरापीहरू पनि गराउनु भनिरहेछ कि डक्टरले? थेरापी पनि गराउनु भन्दैछ, अनि एमआरआई पनि गर्नुपर्छ छिटो भनेर भनिरहेछ। अब त्यही हो, पैसाको अभावले गर्दा एमआरआई गर्नु सकेको छुइनँ, थेरापी चाहिँ दुःख सुख गराउँदैछु भनौँ न, ऋण काट्दै। हजुर, पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरू, यो चाहिँ भद्रपुर नगरपालिका वार्ड नम्बर 4 निवासी धनबहादुर राईज्यूको एकदमै दुःखद अवस्था यतिखेर छ। र पक्कै पनि विगत लामो समयदेखि उहाँको श्रीमतीमा चाहिँ प्रेसरको कारणले गर्दा शारीरिक अपाङ्गता भएको थियो भने यतिखेर छोरालाई पनि त्यही किसिमको नसाको समस्याले गर्दाखेरि यतिखेर देब्रे हात देब्रे खुट्टा नचलिरहेको अवस्थामा चाहिँ उपचार गर्नको निम्ति आर्थिक अभावहरू भइरहेको छ। त्यसैले उहाँको श्रीमती र एकमात्र छोरा समीर राईको उपचारको निम्ति तपाईँहरूले आफूले सकेको थोरै मात्र भए पनि आर्थिक सहयोग प्रदान गरिदिनु होला। यदि तपाईँहरूले उहाँको त्यो पीडालाई महसुस गरेर, उहाँको त्यो समस्यालाई महसुस गरेर चाहिँ थोरै आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको उहाँको नाम र उहाँको खाता नम्बरमा तपाईँले डाइरेक्ट आर्थिक सहयोग जम्मा गरिदिन सक्नुहुन्छ। उहाँको श्रीमती र छोराको पुनर्जीवनको लागि चाहिँ तपाईँहरूले पनि सक्दो पहल गरिदिनु होला र यस भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।